नमस्कार, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र म छु कविता गौतम। अहिले हामी सिटी सेन्टरमा छौँ। भर्खरै घरजम मुभीको पहिलो सो सकेर बाहिर निस्केका छौँ। अहिले हामीसँग हुनुहुन्छ घरजम मुभीको निर्देशक यानि कि फुलनदेखिको बाउ मौसम लिम्बू। स्वागत छ हाम्रो। धन्यवाद। हजुर त घरजम मुभीको निर्देशक हुनुहुन्छ, अनि आफूले सोचे जस्तो कतिको राम्रो लागिरहेको छ? एकदम राम्रो छ। पूर्वको प्रदर्शनमा सबैजनाले मन पराइदिनु भयो, अनि यहाँको प्रदर्शनमा पनि दुईवटा अलभरी मान्छे आउनुभयो, सबैले माया गर्नुभयो, मलाई एकदमै खुसी लागेको छ। अनि मुभी त एकदमै पुरानो परम्परागत रूपमा होइन हजुरहरूले देख्नु भएको, त्यहाँको सामानहरू शैली बोल्ने शैलीहरू त्यस्तो छ। यो खासमा एउटा फेस्टिभल एउटा भनौँ न संस्कृति झल्को नि खालकै हजुरहरूले कन्सेप्ट त्यसैमा लिएर राम्रो छ, त्यसैलाई हामी विश्व प्रसिद्ध बनाउने तरिकाले सोचेर बनाउनु भएको हो। त्यत्रो ठुलो सोच त होइन, त्यत्रो ठुलो सोच त होइन, तर यो के हो भन्दाखेरि टिपिकल मसँग जे छ जुन कथा छ त्यसलाई चाहिँ टक्कै टिपेर चाहिँ दर्शक श्रोताकोमा ल्याउनु खोज्दाखेरि चाहिँ जे छ हाम्रोमा त्यसलाई नबनाइकन बढाइ चढाइ नगरिकन होइन जे छ जस्ताको तस्तै टिपेर दर्शकलाई टक्कै ल्याइदिने काम मात्रै गरेको हो। मैले त्यस्तो ठुलो काम गरेको जस्तो चाहिँ लाग्दैन। होइन, मुभी एकदमै राम्रो छ नै, हामीले पनि भर्खरै हेरेर आयौँ, अनि त्यहाँनिर कुनै पनि अहिलेको वातावरणको कुनै पनि मिक्स छैन क्या, अनि त्यसको लागि अनि धन्यवाद छ। अब यो चाहिँ विशेष गरेर के हो भन्नुहुन्छ भन्दाखेरि अब एउटा अहिले हामी चाहिँ एकदमै सहरको यो कोलाहलमा एकदमै कोलाहलमा बस्दा बस्दा वाक्कै हुनेलाई एकछिन रिफ्रेस होस् भनेर एउटा गाउँको टिपिकल स्टोरी चट्टै होइन अर्ग्यानिक पाराले बनाएर चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई ल्याइदिएको हो। तपाईँलाई पनि मन परेछ, तपाईँहरूलाई पनि मन परेछ, मलाई धेरै खुसी लागेको छ। अब फेरि पनि मुभी बनाउनु भयो भने यस्तै टाइपमा बनाउनुहुन्छ कि कुनै अरू कन्सेप्टमा? मेरो त यस्तै हो, म कल्चर मन पराउने मान्छे, म कल्चरमा काम गर्ने मान्छे होइन, त्यसले गर्दाखेरि म यस्तै टाइपको मुभी बनाउँछु। मेबी यसको सिक्वेल पनि हुनसक्छ, आशा छ हामी सिक्वेल अवश्य पनि हेर्नेछौँ पक्कै पनि। तपाईँहरूको यो माया, तपाईँहरूको यो विश्वास, तपाईँहरूको यो कुराले म खुसी छु र म गर्छु काम। ओके, अनि हजुरलाई यो टिममा कतिको सहज भयो काम गर्नलाई मुभी बनाउँदा? मुभी बनाउनु अब डाइरेक्टर भनेको चाहिँ सबै आइडियाहरू कलेक्सन गर्ने क्यापिटल मेकर हो होइन, सबै आइडियाहरूलाई हामीले एउटा निर्देशक भइसके सबैलाई ठाउँ ठाउँमा राख्नुपर्छ होइन, त्यो कारणले कोही बेला साह्रो कोही बेला गाह्रो हुन्छ, तर म आफै रमाइलो छु, सबै रमाइलो मान्नुहुन्छ मैले फिल्म बनाउँदा र सजिलै भयो। ओके, दर्शकहरूको प्रतिक्रिया राम्रै आइरहेको छ, हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ? दर्शकहरू सबैजनाले माया गर्नुभएकै छ, केही दर्शकहरूले चाहिँ हामीलाई के अरे सुझाव दिनुभएको छ होइन, यो कुराहरू एकदमै मनन गरेको छु र मलाई अधिकांशले चाहिँ माया गरिदिनु भएको छ, यसमा चाहिँ म धेरै खुसी छु। हस्त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई पनि धेरै धेरै धन्यवाद छ, अनि हाम्रो मिराकल अनलाइन टेलिभिजन होइन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, यहाँहरूलाई स्वागत छ, म कविता गौतम। अहिले हामी सिटी सेन्टरमा छौँ। भर्खरै घरजम मुभी हेरेर हामी बाहिर निस्केका छौँ। हामीसँग हुनुहुन्छ घरजम मुभीको प्रमुख नायिका। थ्याङ्क यू। अनि हजुरले पनि भर्खरै मुभी हेरेर निस्किनु भयो होला है, कस्तो लागिरहेको छ आफूले गर्नुभएको एक्टिङ र अहिले मुभी? खोइ राम्रै लागिरहेछ, रेस्पोन्स राम्रो आइरहेछ, तर आफूलाई त राम्रो के भन्छ आफ्नो काम जति गरे पनि सेटिस्फाई हुँदैन नि त, अनि अहिले आएर यसो हेर्दाखेरि चाहिँ म योभन्दा पनि अझै राम्रो गर्नु सक्थेँ कि जस्तो लागिरहेछ, तर पनि सबैको रेस्पोन्स राम्रो आइरहेछ अनि खुसी लागिरहेछ। मुभी हामीले पनि हेऱ्यौँ, एकदमै राम्रो थियो। ए एकचोटि हजुरको नाम भनिदिनुहोस् न है, म भन्छु हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम इसिका लिम्बू। हजुर, मुभी एकदमै राम्रो थियो, कल्चरल टाइपमा रहेछ, मलाई त राम्रो लाग्यो, प्रतिक्रिया राम्रै आइरहेको थियो पछाडिबाट, अनि रेस्पोन्स अरू ठाउँ पनि भएको थियो होइन, पूर्वमा भएको थियो सोहरू, अनि सबैले राम्रै भनिदिनु भएको छ, अहिलेसम्म चाहिँ रेस्पोन्स एकदम राम्रो आइरहेछ। अनि हजुरको डेबी मुभी हो है? हजुर। अनि हजुरलाई यो मुभीमा सुट गर्दाखेरि कस्तो फिल भइरहेको थियो, आई मिन कसरी, कतिको गाह्रो फिल भयो, कतिको सहज भयो? गाह्रो त त्यस्तो गाह्रो चाहिँ भएन होइन, तर त्यो ठाउँमा हाम्रो अलिक जाडोको टाइममा गरेको थियो नि त, अनि जाडो चाहिँ एकदम भयो, हामीले बेलुका बेलुका पनि कति 11-12 त्यो 1 बजीसम्म पनि सुट गर्थ्यौँ कि रातिको, अनि त्यो टाइममा जाडो चाहिँ एकदम हुन्थ्यो, त्यही मात्र गाह्रो भयो, अरू चाहिँ सबै ठिकै थियो, राम्रै थियो। हजुर, अनि इमोसनहरू पनि एकदमै छ मुभीमा, ठाउँ ठाउँमा हाँसो भए पनि होइन, त्यो चाहिँ कतिको अप्ठ्यारो भयो त्यो फिलिङ त्यो सुट गर्दाखेरि हजुरलाई त्यहाँ चाहिँ त्यो इमोसन आउनु?
इमोसन आउनु त्यो चाहिँ त्यो पार्ट चाहिँ मलाई एकदम गाह्रो लाग्ने होइन, मलाई त्यो इमोसनवाला त्यो रुनेवाला चाहिँ एकदम गाह्रो लाग्छ होइन, तर पनि त्यो टाइममा अब भयो त्यस्तै ओके. अनि केमिस्ट्री पनि राम्रै थियो हजुरको. अरू मुभीहरू कस्तो साइन गरिसक्नु भयो कि? अहिले चाहिँ त्यसको केही उयो भएको छैन, अनि अहिले चाहिँ म आफ्नो स्टडीमा फोकस गरिरहेको छु. प्लस यस्तै एउटा फेम नेपाल इभेन्ट कम्पनी छ, त्यहाँनिर पनि म इभेन्ट कोअर्डिनेटर एज एन इभेन्ट कोअर्डिनेटर काम गर्दैछु, अनि त्यसमै फोकस छ. अहिले मुभीको चाहिँ खासै उयोहरू आएको छैन. के भनेपछि अब स्टडी पनि कन्टिन्यू गर्दै फेरि मुभी आयो भने गर्नुहुन्छ? गर्छु. अब होइन, राम्रो स्क्रिप्ट थियो भने, अब मैले गर्नु सक्ने खालको रोल थियो भने चाहिँ म गर्छु अभियसली. टाइम दिनुभयो, थ्याङ्क यू. हुन्छ, थ्याङ्क यू सो मच. नमस्ते, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा. म कविता गौतम, अहिले हामी सिटी सेन्टरमा छौँ र हामीसँग हुनुहुन्छ नायिका. उहाँको परिचय उहाँकै मुखबाट सुनौ. सुषमा लिम्बू. अनि हजुरलाई अहिले मुभी भर्खरै हेरेर निस्किनु भयो, कस्तो लागिरहेको छ? सबैको प्रतिक्रिया सुनेर सबैले राम्रो भनिदिनु भएको छ, त्यसैले धेरै धेरै धन्यवाद. हजुरको रोल पनि एकदमै राम्रो थियो. हजुरलाई काम गर्दा कतिको सहज र कतिको गाह्रो भयो? काम गर्दा त धेरै नै गाह्रो भयो, किनभने अब त्यो गाउँमा चाहिँ अलिक सहर जस्तो हुँदैन रहेछ, अनि त्यही जाडो महिनामा खिचेको भयो होइन. अनि सङ्घर्षको फल राम्रो आएको छ. हजुरलाई चाहिँ आफ्नो काममा कतिको चित्त बुझिरहेको छ? अहिलेसम्म चित्त बुझेको छ, ठिकैको. अनि हजुरले यो गर्नुभयो मुभी होइन, यसमा हजुरलाई कस्तो रोल भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो? अझै बेटर कस्तो रोलमा म बेटर दिन सक्थेँ आफ्नो भन्नुहोस् न. यो फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हो, त्यसैले मैले केही पनि भन्न सक्दिनँ. यो भन् अब अझ राम्रो गर्नुपर्छ भनेर चाहिँ सिक लाइक. अनि चलचित्रमा एउटा नाटक गरेर एक्ट गरेर यहाँसम्म सबैको प्रतिक्रिया सुन्दाखेरि कस्तो फिल भइरहेको छ हजुरलाई? आइएम प्राउड अफ माइसेल्फ एन्ड अझ राम्रो गर्ने प्रयास गर्छु. भनेपछि हजुरलाई अरू मुभीहरूमा पनि आगामी दिनहरूमा देख्न सकिनेछ सायद? स्टडी हजुरले स्टडी पनि कन्टिन्यू गर्दै हुनुहुन्छ? स्टडी अहिले कन्टिन्यू भएको छैन, यही फिल्डमा हिँड्दैछु अनि अरू मेरो साइड वर्कहरू. यो फिल्डलाई अब अगाडि बढाउनु हुनेछ? यस. ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू. हामीसँग हुनुहुन्छ भरत मणि पौडेलजी, आउनुहोस् उहाँसँग छोटो मिठो कुराकानी गरौँ. हस्, थ्याङ्क यू. हजुरलाई आफ्नो भर्खर मुभीहरू निस्किनु भयो, दर्शकहरूको प्रतिक्रिया कस्तो लाग्यो? आफूले आफ्नै चाहिँ कमेन्ट गर्न गाह्रो हुन्छ, मलाई चाहिँ त्यति खासै आफ्नै चाहिँ राम्रो लागेन, सबैको राम्रो लाग्यो होइन, तर दर्शकहरूले भन्दा चाहिँ राम्रो गर्नुभएको छ, प्रयास जारी राख्नु भन्नुभएको छ, खुसी लागेको छ. अनि हजुर हाँसे उसमा हुनुहुन्छ होइन, हाँसोको रोलमा हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? यो रोलभन्दा पनि अर्को रोलमा बेटर गर्न सक्थ्यो जस्तो फिल भएको छ कि? होइन, त्यस्तो त हुँदैन, सबैले आफ्नो ठाउँमा आफूले गरेको रोल आफूलाई नमन पर्ला तर अरूले गरेको मन परिहाल्छ होइन, त्यो क्यारेक्टरलाई नै अझै राम्रो गर्न सक्थेँ जस्तो त लागि नै हाल्छ होइन, सिक्दै जाने त हो नि होइन. अनि हजुरले जुन दिनुभयो नि त कमेडी श्रृङ्खलाहरू, त्यसमा चाहिँ हजुरलाई त्यो रियलमा दिँदाखेरि कतिको गाह्रो भएको थियो, कतिको इजी भएको थियो? अहिले फिल्मको क्यारेक्टर कुरा गर्नुभएको, गाह्रो त त्यस्तो भएको थिएन, म त्यही ठाउँको त्यही समुदायको मान्छे हो होइन, म लिम्बू जातिहरू भएकै ठाउँको मान्छे हो, त्यही भएर मलाई त्यहाँको रहन सहन संस्कार संस्कृतिसँग एकदम घुलमिल छु म, मलाई लिम्बू कल्चर एकदम मन पनि पर्छ, सानैदेखि हुर्केको पनि त्यही हो, त्यही भएर मलाई इजी लाग्यो. त्यही पनि कस्तो गाउँमा थियो अनि जाडो महिना भनेर पनि भन्दै हुनुहुन्थ्यो सबैजनाले, अनि त्यो बेला चाहिँ अब काम गर्नु गाह्रो भयो कि? ड्रेसअपहरू त त्यति धेरै थिएन नि त. होइन, त्यस्तो होइन, अब म लिम्बू गाउँमा बसेको मैले अघि पनि भने होइन, त्यो हाम्रै गाउँ जस्तो हो, हाम्रो म जुन ठाउँमा हुर्केँ त्यो ठाउँमा त अलिकति नजिक मात्रै सुटिङ भयो, त्यही भएर मलाई त्यस्तो धेरै गाह्रो चाहिँ लागेन. डिरेक्टर अनि यो जति फिल्ममा काम गर्नुभएको थियो नि सबैजनाले, स्पेसल्ली अलिकति भन्नै पर्दा चाहिँ मौसम दाई डिरेक्टर हुनुहुन्छ, उहाँले धेरै हेल्प गरेर यो फिल्ममा सबैजनालाई सहज बनाइदिनु भएको छ, त्यसै गरी क्यामरामेन दाईहरू, टेक्निकल पार्टका साथीहरू सबैजनाले पनि सबैजनाले सरसहयोग गरेर फिल्म सफल भयो. अनि सबैको दर्शकहरूको प्रतिक्रिया सुन्दाखेरि हजुरलाई कस्तो फिल भइरहेको छ? सबैले राम्रै भन्नुभएको छ नि त. अहिलेसम्म फिल्म राम्रो भन्नुभएको छ, त्यस्तो नराम्रो भनेर कसैले पनि भन्नुभएको छैन, राम्रो शुभेच्छा दिनुभएको छ, आगामी दिनमा पनि अझै राम्रो फिल्म बनाउनुहोस् भनेर शुभेच्छा दिनुभएको छ. अनि आगामी दिनमा चाहिँ हजुरलाई हामीले कुन रोलमा देख्न सक्छौँ होला त? त्यो चाहिँ मलाई पनि थाहा छैन होइन, अब क्यारेक्टर कस्तो पर्छ,
कस्तो रोल हुन्छ हैन त्यो अनुसार डिपेंड हुने कुरा हो अब हेर्दै जाऊ के हुन्छ ओके हजुरलाई आगामी दिनको लागि पनि शुभकामना थैंक यू हस् थैंक यू तपाईहरुको च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग हुनुहुन्छ घरचम चलचित्रको प्रमुख अभिनेता कुशल थलङ लिम्बुजी आउनुस् मासो छोटो मिठो कुराकानी गरौँ अहिले हामी घरचम मुभीको प्रमुख अभिनेतासँग छौँ उहाँसँग कुराकानी गरौँ छोटो मिठो स्वागत छ यहाँलाई धन्यवाद हाम्रो तपाईँहरूलाई पनि धन्यवाद होइन स्वागत छ हाम्रो घरचम टिमको तर्फबाट धन्यवाद हजुरको नाम भन्नु मेरो कुशल थलङ लिम्बु घरजम चलचित्रको चाहिँ विशेष गरेर म सङ्गीतकार एवं गायकको रूपमा यहाँको डेब्यु मुभी होइन यो मुभीको हिसाबले चाहिँ हजुर हो तर मैले भिडियोहरूतिर चाहिँ अलिअलि गरिरहेको थिएँ मुभीको हिसाबले चाहिँ डेब्यु फर्स्ट टाइम मुभी गर्नुभयो हजुरलाई कस्तो लागिरहेको छ हामी गीत सङ्गीत गरिरहेको मान्छेलाई अलिकति यो मुभीको चाहिँ एक किसिमले छुट्टै संसार हुँदो रहेछ होइन धेरै कुराहरू सिक्न पाइयो पहिलो चलचित्रमा अनुभव बटुलियो अब दोस्रो मुभीहरू गर्दा चाहिँ धेरै कुराहरूलाई यो कुरो यहाँबाट सिकेका कुरोहरूलाई चाहिँ युज गर्न सकिन्छ भन्ने एउटा विश्वास छ अनि हजुरले अब भन्नुभयो म्युजिसियन पार्टबाट आउनुभएको आइमिन त्यस्तै भन्नुभयो होइन हो त्यो पार्टबाट यो मुभीको फिल्ममा आउँदाखेरि चाहिँ कतिको डिफ्रेन्स के भेटाउनु भयो मैले अघि नै भनिहालेँ यो एकदम टोटल्ली डिफ्रेन्स रहेछ जस्तो कलाकारिता नै हो होइन गीत गाउनु पनि कलाकारिता नै हो अभिनय गर्नु पनि कलाकारिता नै हो तर जुन पाटो चाहिँ पाटा चाहिँ फरक भएको हुनाले गर्दा टोटल्ली त्यसको चाहिँ फरक छुट्टै अनुभव पाएँ क्या मैले र त्यसका कुराहरू अब यसपालि केही सिक्ने मौका पाइयो आगामी दिनहरूमा चाहिँ त्यसलाई चाहिँ हामी सुधार्दै अलिकति जानेका कुराहरूलाई होइन सुधार्दै लाने विचार छ हजुर सबै दर्शकहरूले पनि प्रतिक्रिया दिइरहनु भएको छ मुभीको बारेमा होइन पुरानो टाइपको मुभी छ आइमिन भनौँ न शैलीहरू सबै लिपुवान हजुरलाई चाहिँ कतिको सहज भएको थियो त्यो सबै त्यो ठाउँमा ढल्नलाई गाउँले पारामा थियो चलचित्रको काम एकदम गाह्रो हुँदो रहेछ हामी स्क्रिप्टमा बस्दादेखि नै हामीले एउटा गाउँठाउँको होइन मौलिक कुराहरूलाई कसरी ल्याउन सकिन्छ भनेर हामी टिमले नै टिमवर्क गरेको थियौँ जुन आज चाहिँ दर्शकहरूले हेरेर चाहिँ प्रतिक्रिया दिनुभयो होइन हामीले आफ्नो मौलिकता पायौँ आफ्नो गाउँठाउँको कथा व्यथा पायौँ एकदम राम्रो लाग्यो भन्दा चाहिँ कम्तीमा पनि हामी केही हदसम्म चाहिँ सफल भएछौँ भन्ने चाहिँ त्यो एउटा अनुभव भएको छ आगामी दिनमा पनि हजुरलाई मुभीमा देख्न सकिन्छ त्यो भनेको चाहिँ भोलिको दिनको कुरो हो तर यो चलचित्रको रिभ्यू हेर्दाखेरि दर्शकहरूको प्रतिक्रिया हेर्दा चाहिँ हामी घरजम टु सायद ल्याउँछौँ कि भन्नेसम्म चाहिँ सोच आइरहेछ होइन घरजम टुमा घरजम त्योमा हामीले हजुरलाई पक्कै पनि देख्न पाउनेछौँ आशा छ हजुर अब तपाईँहरूको साथले गर्दा अझ हामीलाई होइन घरजमको प्रमोसनलाई अझ हाम्रो अन्य हेर्न छुट्याउनु हुने दर्शक श्रोताहरूको माझमा पनि एउटा हामी गएर चाहिँ सबैको एउटा सर्वेक्षण लिएर चाहिँ हामीले कतै यसलाई श्रृङ्खला हामी अगाडि बढाउन सक्छौँ कि भन्ने चाहिँ अब तपाईँहरूबाट पनि साथको अपेक्षा गरेको छौँ हजुरलाई शुभकामना अनि अरू टाइपको मुभी आयो भने पनि गर्नुहुन्छ कि होइन म मुभीमा त म मेरो त्यस्तो इन्ट्रेस्ट होइन एक्टिङमा चाहिँ म स्पेसली सिङ्गर नै हो तर अब हेरौँ परिस्थिति कस्तो आइपर्छ होइन अहिले नै केही त भन्न सकिँदैन भोलिको दिनको कुरो हो सायद होइन यदि परिस्थिति चाहिँ अब सकारात्मक भइदिएको खण्डमा होइन अब त्यतिखेर सोच्न पनि सकिन्छ हस् त हजुरलाई आगामी दिनमा पनि देख्न पाउँ भन्ने हाम्रो आशा छ शुभकामना हस् धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद यस्तै माया साथ होइन तपाईँहरूको भविष्यमा पनि पाइरहँ